कृपया मेरो पोस्टको लाइक कमेन्ट र शेयरको बटनलाई आफ्नै एक्सको घाँटी सम्झेर थिचिदिनु होला। धन्यवाद। मेरो पुँजी छैन, म पक्का भिखारी मान्छे, तर भिखारी भएर कसैले दबाउन मिल्दैन। अघि एउटा आइमेर कुन लोग्ने मान्छेले के भन्थे, माडर तेरो ठुट्नु सुट्नु नाक साग बाँधिदिन्छु भनेर भनेको थियो। त्यो भनेर मात्रै हुन्छ, त्यत्तिकै कुरो गर्न मिल्दैन। अगर आपको मेरी शक्ल पसंद नहीं तो इसमें आपका कोई कसूर नहीं। कसूर हमारा है जो तुम्हारे स्क्रीन पे आ गया। यस, नेपालमा आजबाट फाइनली टिकटक खुल्यो नै, तर डिएनएस र भिपिएन लाएर मात्रै हो, अर्थ गरेर त खुल्या छैन। मक्का नपर्नुस्। सबैलाई लप पार्न परेछ हैन। कोही त म जस्तै सिंगल बसे नि हुन्छ केही बिग्रिन्न होला के रे। मेरो आजसम्म केही बिग्रियो छैन है। ओए अनि जुन दिनदेखि सरकारले टिकटक नचलाउनु भनेको छ नि, त्यो दिनदेखि मैले राम्ररी टिकटक चलाएको छैन। सरकारले नचलाउनु भनेको दिन जहाँ थियो नि, अहिले पनि त्यही छ। आज्ञाकारी मान्छेको पारै बेग्लै हुन्छ कि। हेर्नुहोस्, मलाई हेर्नुहोस्, मैले केही पनि गर्नु सकेको छैन। न मैले बिहा गर्नु सकेको छु, न मेरो काम छ। अस्ति एउटा साथीहरूले भन्दै यसको त केही पनि छैन अरे क्या। भयङ्कर आएको नि मेरो साथीहरू, गाडी बुढी छ नि त तिनीहरूको। मेरोमा केही पनि छैन नि, न बुढी छ, न नानी छ, न काम छ, न दाम छ, न पेन्सन छ, न टेन्सनै छ, केही पनि छैन। तर मेरोमा छ भने तेरोमा चाहिँ के छ अरे, मलाई ढुक्कै छ। निधारमा चुप्पा खाएर टाउको दुखेको चट्टै सन्चो हुने बेबीहरूले के पाइल्स हुँदा चाहिँ कहाँ चाहिँ चुप्पा खाएर सन्चो हुन्छ होला नि। पाइल्स जिज्ञासा लाएर सोधेको, अरू त्यस्तो केही नयाँ भाइ। ल ल ल ल ह्याप्पी भ्यालेन्टाइन डे बात गर्दै हो। दिल यो मेरो दिल किन गर्छ, जहाँ रक्सी चुरोट खैनी खाएपछि यस्तै बच्च दिल। राम्रो, तेरो यस्तै बेहोरा रहेछ त। तेरो जेठी बुढीले पनि छोडेको रहेछ, माइली बुढीले पनि तँलाई कुटेको रहेछ कि। कन्ने केटीसँग लभ गरे भए पो जिन्दगी बन्थ्यो त। अर्का बुढीसँग आएर लभ गऱ्यो पोर्चुगलमा, घरको न घाटको भयो गाइस। पैसा जति सबै लिएर गयो, अहिले भागौँ भन्दा नि मान्दैन, भेटौँ भन्दा पनि मान्दैन। बिजोक छु म त, के गर्नु। त्यही भएर गाइस कन्नेसँग लभ गर्ने हो, अर्काको बुढीसँग होइन। फस्छ अर्काको बुढीसँग त्यही गरेपछि। अच्छा, पति चाहे कितना भी निकम्मा और नालायक क्यों न हो, पर पत्नी उसे पड़ोसन के हाथ नहीं आने देती। ब्रेकअप दिन्छु भनेर मलाई धम्की दिने, मसँग अर्की पनि छ त। हलाइदिउँ अब 11 बजे हेर्ने। 11 बज्न लाग्छ। हल न हल, हो त्यसरी आफै हल्लियो। खोइ म हल्लाइदिन्छु। मेरो सुपर पावर युज गरौँ। मेरो हात राम्रो हात। तपाईँ टिकटक बनाउनु हुँदैन? बनाउँदैन। खेल नि त्यो पिङमा भयो। ओए अनि ब्युटी पार्लरमा 5000 रुपियाँ खर्च गरेर आएर मै राम्री हो न के गरौँ भन्देऊ भन्दै भिडियो बनाउने तिमी नै होइन? डल्ले साबुन ल्याएर मुक्दौ, नेचुरल ब्युटी देखिन्छ। इफेक्टले हुने कामलाई 5000 रुपियाँ चाहिँ किन खर्च गर्नु पर्यो? छक्क पर्छु त नि। यहाँको शुभ नाम? यहाँको लगन खेल। हजुरको शुभ नाम? मेरो भक्तलाल। भक्तलाल हजुर श्रीटा। बिस खानालाई बाध्य पारे आमा छोरी मिले, बिस खानालाई बाध्य पारे बरा मेरो सम्धीलाई आमा छोरी मिले।
अहिले होसमा आइछन् सम्धि हेर्छन् पिली पिली हेर्छन् पिली पिली हे गएको परन फर्क्याएर ल्याहो डाक्टरनीलाई धन्यवाद दिया हो नमस्ते छ्याजलो